र यो बिएससी थर्ड इयरमा मैले स्लाइड यहाँ बनाएको छु र यो चाहिँ दुईजना सरले पढाउनुहुन्छ, म एकजना हुन्छु र अर्को चाहिँ केपिएल सरले हुन्छ। उहाँले हाइड्रोजनहरू यो हाइड्रोजनहरूको बारेमा, फर्टिलाइजरहरूको बारेमा र इन्भाइरोमेन्टल पोल्युसनहरूको बारेमा, इन्भाइरोमेन्टल भनेको वाटर पोल्युसन, ल्यान्ड पोल्युसन, होइन, सोइल पोल्युसन, तिनीहरूको बारेमा पढाउनुहुन्छ, पोल्युसनको बारेमा। त्यसपछि हाइड्रोजनको बारेमा, यो त्यसपछि चाहिँ के छ बाँकी मैले चाहिँ लामो छ र तिमीहरूको लङ क्वेसन जुन म एउटा पढाउन गइरहेको छु त्यो चाहिँ लङ क्वेसन स्योर एउटा 100% आउँदैन हुन्छ। त्यसैबाट लङ क्वेसन आउँछ, अरूबाट लङ क्वेसन चाहिँ यिनीहरूकोबाट आउँदैन। त्यही भएर यहाँ जुन कुरो म पढाउन आज गइरहेको छु त्यो चाहिँ लङ क्वेसनको साथसाथै यो सर्ट क्वेसन्स पनि आइराखेको हुन्छ है। यो चाहिँ हेरिहाल्यो। ल भन त सुस्मिन, स्क्रिनमा देखिरहेछ? ल है, केही चाहिँ यस्तो पर्यो भने, डिफिकल्टी आयो भने तुरन्त भन्नु होला कि, नत्र चाहिँ त्यहाँ पनि सुनेर यहाँ पनि मैले भन्न सकिनँ भने त्यो बस्नु नबस्नुको कुनै चाहिँ तुक लाग्दैन। यु मस्ट हेभ टु सेयर युर आइडिया। केही चाहिँ डिफिकल्टी उताबाट तिमीहरूको साइडबाट या त मतलब मबाट कोही भयो, कुनै कुरा के त म बोलिरहेको हुन्छ तर नेटको प्रब्लमको कारणले चाहिँ तिमीले सुनिरहेको हुँदैन, डिफिकल्टी क्याकेर आइरहेको हुन्छ। त्यसलाई चाहिँ त्यति बेला ह्यान्ड रेज गरेर वा चाहिँ अनम्युट गरेर चाहिँ भन्नु होला है। ल, यो बिएससी थर्ड इयरमा यो त देखिहाल्यो सबैले। अब यहाँ चाहिँ मेरो जिम्मा भनेको यही हो, डिटेल स्टडी अफ प्रिपरेसन, प्रोपर्टिज, बोन्डिङ एन्ड स्ट्रक्चर। डिटेल स्टडी अफ प्रिपरेसन, प्रोपर्टिज, बोन्डिङ एन्ड के त स्ट्रक्चर, यो चाहिँ पढ्नुपर्ने हो। र यसबाट तिमीहरूलाई लङ क्वेसन 100% है, 100% नै आउने हो लङ क्वेसन, त्यो विचार गरिराख। यो चाहिँ 100% लङ क्वेसन, यसबाट एउटा क्वेसन आउने हो है। के भने त 100 है, मैले यहाँ लेखिदिएँ 100% है, 100% लङ क्वेसन चाहिँ आउँछ है। बुझ्यो त? लङ क्वेसन यसबाट 100% आउने हो। र लङ क्वेसन मात्र होइन कि चाहिँ 3-4वटा, 3वटा भन्दा पनि 3देखि 4वटा चाहिँ सर्ट क्वेसन्स पनि आइराखेको हुन्छ, किनभने यो सबैभन्दा लामो च्याप्टर पनि हो। र यसबाहेक म अरू पनि पढाउँछु, त्यो भनेको के भन्दाखेरि यो इलेक्ट्रोनेगेटिभिटीको बारेमा, इलेक्ट्रोनेगेटिभिटीको बारेमा तिमीले फर्स्ट इयरमा, सेकेन्ड इयरमा पेरियोडिक टेबलमा पनि पढ्यो होला नि त। यो इलेक्ट्रोनेगेटिभिटीको बारेमा कसरी पेरियोडिक टेबलमा इलेक्ट्रोनेगेटिभिटी भ्यारी गर्छ, यो पिरियडमा कसरी भ्यारी गर्छ, ग्रुपमा कसरी भ्यारी गर्छ, त्यो कुरा चाहिँ तिमीले फर्स्ट इयरमा पढाएको छ। त्यही कुरालाई अब त्यहाँभन्दा पनि एकदम चाहिँ त्यो डिटेलमा पढ्नुपर्ने हुन्छ कि एकदम 100% डिटेलमा पढ्नुपर्ने हुन्छ। सबभन्दा पहिला एउटा कुरा के बुझ्यो भन्दाखेरि यो च्याप्टर कसैले पनि छुटाउन वा चाहिँ यसलाई ओमिट गर्न वा यसलाई नेग्लेक्ट गर्न सकिँदैन, किनभने 100% लङ क्वेसन यसबाट चाहिँ आउने हो। यो एकदमै लामो पनि छ क्या। के पढ्नु पर्यो त? डिटेल स्टडी अफ केही कम्पाउन्ड्सहरूको चाहिँ प्रिपरेसन, प्रोपर्टिज, बोन्डिङ र स्ट्रक्चर चाहिँ पढ्नुपर्ने हुन्छ के। यहाँ सर्टेन कम्पाउन्ड्सहरू छ, ती सर्टेन कम्पाउन्ड्सहरूको के त त्यसको प्रिपरेसन, प्रोपर्टिज, बोन्डिङ र स्ट्रक्चर चाहिँ यतिको बारेमा यहाँ टपिक नै तिमीले चाहिँ यो सिलेबस चाहिँ पल्टाएर हेऱ्यो भने तिमीले पाउँछौ। त्यहाँ लेखेछ, बकाइदा लेखेछ, डिटेल स्टडी अफ प्रिपरेसन, प्रोपर्टिज, बोन्डिङ एन्ड स्ट्रक्चर। ल सुस्मिन बनाएर भन त, तिमीले हेभ यु गट द सिलेबस अफ बिएससी थर्ड इयर? तिमीले कसै पहिला किनेको थियो कि यो नेटबाट डाउनलोड गरेर हौ? डाउनलोड गरेको हो सर। एकदम, त्यो साथीलाई पनि सेयर गरिदेऊ है। साथीलाई पनि सेयर गर्यो, किनभने यो चाहिँ सिलेबस भयो भने तिमीहरूलाई पढ्न सजिलो हुन्छ के। किनभने सरले चाहिँ कति पढाउनु भयो, के पढाउनु भयो, कहाँ के छुट्यो भने सिलेबस छ भने। र अरू कुरा तिमीसँग चाहिँ यो थर्ड इयरको अब ओल्ड इज गोल्ड छ कि छैन? क्वेसन कलेक्सन छ? ओल्ड इज गोल्ड छ कोसित? सुस्मिन तिमीसँग छ? सर ल त्यसो भए ओल्ड इज गोल्ड पनि राख। र एकदम चाहिँ राम्रो कुरा गरिरहेको छु, के भन्दाखेरि ओल्ड इज गोल्ड, किनभने त्यो 90% क्वेसन चाहिँ ओल्ड इज गोल्डबाट सोध्ने हो कि। 90% क्वेसन चाहिँ ओल्ड इज गोल्डबाट सोध्ने हो। त्यही भएर यो टियुले नयाँ क्वेसन बनाउनै सक्दैन के। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि पुरानै जुन क्वेसनहरू हुन्छ नि त्यो क्वेसन चाहिँ सोधिराखेको हुन्छ है। त्यही भएर
ओल्ड इज गोल्डमा भएको सबै क्वेसन्सहरू एकदम म गएर बरु चाहिँ त्यो ओल्ड इज गोल्डमा कुनै क्वेसन चाहिँ जस्तो मैले पढाउँदाखेरि कुनै क्वेसन चाहिँ त्यो छुट्यो वा चाहिँ त्यो गर्न सकेन वा बुझ्न सकेन भने के गर्नु होला भन्दाखेरि मलाई चाहिँ भन्नु होला कि सर यो चाहिँ क्वेसन यहाँ आएको छ, सरले चाहिँ यसलाई डिस्क्राइब गर्नुभएको छैन वा सरले पढाउनु भएको छैन भन्दाखेरि म पनि हेर्छु कि मेरो हुन त मेरो केही पनि छुटेको हुँदैन, तर पनि केले काहीँ अब तिमीहरूको यस्तो पर्यो भने त्यसमा तिमीले बुझ्न सकेन भने तिमीहरू चाहिँ तुरन्त चाहिँ इन्ट्रेक्सन गरेर डिस्कसन चाहिँ गर्न सक्छौँ। सुन्नु है, सबभन्दा पहिला आज हामी सुरु गर्छौँ के भन्दाखेरि यो बोरिक एसिडको बारेमा। बोरिक एसिड यो भन त कसले भन्छ है बोरिक एसिडको फर्मुला के हुन्छ त? ल एकजनाले भन, जसले भने पनि भन त बोरिक एसिडको फर्मुला के हुन्छ? H3PO4 H3PO4 कि BO4 के भन त? BO4 BO4 यो बोरिक BO4 त कहीँ पनि छैन नि भाइ। H3BO4 भन त? BO3 हो BO3 राइट हो है। यो बोरिक एसिड भनेको H3BO3। अब मलाई र सुसिमिले भन के भन भन्दाखेरि यो बोरिक एसिड चाहिँ विक एसिड हो कि के हो त? यो स्ट्रङ एसिड हो भन त्यो कुरा। यो बोरिक एसिड तिमीहरूले चाहिँ सेकेन्ड इयरमा पनि यसको बारेमा हैन यो बोरिक एसिडको त नाम सुन नि। हजुर भन्नुस् त? विक एसिड हो राइट है। यो भने यो मिनरल एसिडहरू हुन्छ नि, मिनरल एसिड भनेको जस्तो HCl, H2SO4, HNO3 दिज आर ओन्ली द स्ट्रङ एसिड। त्यो बाहेक चाहिँ तिम्रो चाहिँ के भन्छ नि यो फस्फोरिक एसिड भयो, बोरिक एसिड भयो, कार्बोनिक एसिडहरू, यी एसिडहरू भनेको के त? दिस एसिड्स आर भेरी भेरी विक एसिड। यसमा सबभन्दा पहिला हामी आज चाहिँ सुरुवातमा किन गर्छौँ त यो बोरिक एसिडको एकदम यो एकदम इम्पोर्टेन्ट छ। बोरिक एसिडको फर्मुला हुन्छ तिम्रो H3BO3। अब मलाई एउटा कुरा भन है, जसले भने पनि हुन्छ यो आइसोमर भनेको के हो त? व्हाट इज कॉल्ड आइसोमर भन त? के हो व्हाट इज कॉल्ड आइसोमर? भन व्हाट इज कॉल्ड भन आइसोमर भनेको के हो त? सेम मोलिकुलर फर्मुला हुने डिफरेंट केमिकल। सेम मोलिकुलर फर्मुला हुने तर सेम मोलिकुलर फर्मुला हुने तर फरक के हुने त? केमिकल प्रोपर्टिज। केमिकल प्रोपर्टिज फरक हुने त? त्यो तिमीले भनेको आधी मिल्यो आधी मिलेन। ल कसले भन्छ त? अरु भन। स्ट्रक्चरल फर्मुला हो स्ट्रक्चर के? compounds having same molecular formula but different structures हो। डिफरेंट स्ट्रक्चर्स त्यो मोलिकुलर फर्मुला सेम हुने तर चाहिँ स्ट्रक्चर के हुने? फरक हुने। अब भन्दा स्ट्रक्चर फरक भयो भने कस्तो प्रोपर्टी चाहिँ चेन्ज हुन्छ? फिजिकल प्रोपर्टी चेन्ज हुन्छ कि केमिकल प्रोपर्टी चेन्ज हुन्छ? त्यो कुरा भन। फिजिकल चाहिँ फरक हुन्छ हैन? राइट हो। फिजिकल प्रोपर्टी के हुन्छ? चेन्ज हुन्छ। यो मोलिकुलर फर्मुला चेन्ज भयो भने, मोलिक कम्पोजिसन चेन्ज भयो भने त्यो केमिकल प्रोपर्टी चेन्ज हुन्छ। आइसोमर भनेको त्यस्तो कम्पाउन्ड हो जसको मोलिकुलर फर्मुला के हुन्छ? सेम हुन्छ बट डिफरेन्ट स्ट्रक्चर डिफरेन्ट भएपछि के हुन्छ त? त्यसको फिजिकल प्रोपर्टीमा पनि चेन्ज आउँछ है। अब यहाँ के बुझ्नु पर्यो? बोरिक एसिडको फर्मुला हो। तिमीहरूले भने जस्तै सोचे जस्तै बोरिक एसिडको फर्मुला हुन्छ के त? H3BO3 नै हुन्छ। बोरिक एसिडको फर्मुला के त? H3BO3 नै हुन्छ। अब डिफरेन्ट अब हेर तिमीले जुन पहिलाको क्लासमा 11-12 मा वा चाहिँ फर्स्ट इयर सेकेन्ड इयरमा पढेको छ नि त्यो बोरिक एसिड भनेको H3BO3 मात्र पढेको होला कि है। H3BO3 हो त्यो भन्नु भनेको पनि त्यही हो। यो हामीले पहिला जुन पढाएको थियो नि फर्स्ट इयरमा सेकेन्ड इयरमा बोरिक एसिडको बारेमा वा चाहिँ जहाँ पनि यो बोरिक एसिड एक्चुअली H3BO3 नै हो। त्यसबाहेक अरू टाइप्सको बोरिक एसिड एउटा फ्यामिली हो कि बोरिक एसिड एउटा फ्यामिली हो। र त्यसमा यहाँ के जस्तो एउटा होमोलोगस सेरी जस्तै हो। जस्तो चाहिँ के हुन्छ नि यहाँ हेर्दा डिफरेन्ट टाइप्स अफ बोरिक एसिडमा के पर्यो त? ओर्थो बोरिक एसिड हुन्छ। यो ओर्थो बोरिक एसिडको फर्मुला के भयो त? H3BO3 और BOH को होल 3। मेटा बोरिक एसिड यसको फर्मुला के भयो त? HbO2। पाइरो बोरिक एसिड यसको फर्मुला के भयो त? H6B4O9। टेट्रा बोरिक एसिड यसको फर्मुला के भयो त? H2B4O7। डिफरेंट टाइप्स ऑफ बोरिक एसिड में के भयो भने त? ओर्थो बोरिक एसिड, मेटा बोरिक एसिड, पाइरो बोरिक एसिड,
टेट्राबोरिक एसिड। यो के भयो त बोरिक एसिडको चाहिँ डिफ्रेन्ट टाइप्सहरू भयो। अब हामीलाई यो सबैको पढ्नु छैन के, यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ बोरिक एसिडमा टेट्राबोरिक एसिड भयो, पाइरोबोरिक एसिड भयो, मेटाबोरिक एसिड भयो, ओर्थोबोरिक एसिड। यसमा चाहिँ हामीलाई एउटा मात्र पढ्नु पर्ने के हो त ओर्थोबोरिक एसिड। यो अरू पढिराख्नु पर्दैन, फर्मुला चाहिँ जानिराख्नु पर्यो, तर हामीलाई पढ्नुपर्ने के हो त ओर्थोबोरिक एसिड चाहिँ मात्र पढ्नुपर्ने हुन्छ। जुन ओर्थोबोरिक एसिडको फर्मुला एक्चुअली के हुन गयो त H3BO3 और BOH को होल 3 भनेर यो ओर्थोबोरिक एसिडको डिटेल नै पढ्नु पर्ने हुन्छ। ओर्थोबोरिक एसिडको मोलिकुलर फर्मुला के भयो त H3BO3 और BOH को होल 3। यसको बारेमा के बुझ्नु पर्यो भने यो ओर्थोबोरिक एसिड चाहिँ वाटरमा सोलुबल हुन्छ र यसले विक मोनोबेसिक एसिडको रूपमा काम गर्छ। अब मलाई एउटा कुरा भन है सुस्मिलले भन, यो मोनोबेसिक एसिड भनेको के होला त? व्हाट इज कॉल्ड मोनोबेसिक एसिड? यो भनेको के भन त आउँछ? मोनोबेसिक एसिड भनेको के होला भन? मोनोबेसिक एसिड भनेको यो आउँछ पनि भन, अब भएन भने पनि त्यो भन कि सर मलाई आएन, मलाई जानकारी छैन त्यो भन्ने। किनभने यहाँ वेटिङमा म हुन्छु नि भाइ, त्यही भएर आउँछ भने फ्याक्टर भनिदिनु पर्यो, आएन भने सर मलाई आएन त्यो पनि भन के। एउटा कुनै काम गर, कि त आउँदैन भन कि त चाहिँ आउँछ भने आन्सर भन। ल सुस्मिन महर्जन भन त आउँछ यसको बारेमा, यो मोनोबेसिक एसिड भनेको के होला त? ल बोलेन। अर्को हेर्दा अरू कसैलाई आउँछ भन त, अरू कसैलाई आउँछ यसको बारेमा भन। मोनोबेसिक एसिड भनेको के भने आउँछ कसैलाई? कसैलाई यसको बारेमा? एउटा मात्र हाइड्रोजन BCT1 के BCT1 भएको छ। पक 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 है। ले तिमीले के भन्यौ एकचोटी फेरि भन त, तिमीले भनेको एकदम करेक्ट छ, भन त एकचोटी फेरि। सर एउटा मात्र हाइड्रोजन रिप्लेसेबल भएको। हो राइट है, एउटा मात्र हाइड्रोजन रिप्लेस भएको बेसलाई के भनिन्छ त? रेडिकल मोनोबेसिक एसिड है। अब भन त यसमा एउटा कुरा मलाई भन्दै H3BO3 मा कतिवटा हाइड्रोजन छ त भन? हैन, यो H3BO3 मा हाइड्रोजन जम्मा कतिवटा छ भन? 3टा छ। 3टा छ। तर यसलाई मोनोबेसिक एसिड भन्नुको कारण के त भन? कारण के होला त? योसँग 3-3वटा हाइड्रोजन छ, त्यसलाई ट्राइबेसिक एसिड भन्नुपर्ने हैन र? यसलाई ट्राइबेसिक एसिड भन्नुपर्ने हो, तर यसलाई मोनोबेसिक एसिड किन भन्न सकेको होला वा किन भनिएको होला भन? आउँछ कसैलाई? विक एसिड भएको कारणले गर्दा यो कम्प्लिटली डिसोसिएसन हुँदैन, त्यो कारणले गर्दा होला सायद। राइट हो, तिमीले भनेको 100% त्यही हो, आन्सर त्यही हो के। यो सँगै यदि चाहिँ तिम्रो सल्फ्युरिक एसिड भइदिएको भए, HCl भइदिएको भए वा HNO3 भइदिएको भए, these are the what strong acids and which are completely ionized when they dissolve in what water। तर यो H3BO3 के विक एसिड हो के, विक एसिड हो, त्यसकारणले यो सबै हाइड्रोजनलाई यसले चाहिँ फर्निस गर्न सक्दैन। सबै हाइड्रोजनले यसबाट आफूबाट चाहिँ निकाल्न वा चाहिँ डोनेट गरेर वा चाहिँ यो सोलुसनमा दिन सक्दैन। यसले एकपल्टमा एउटा मात्र हाइड्रोजन चाहिँ डोनेट गर्न सक्छ वा चाहिँ प्रोटोन ग्रुपमा लिन्छ, यो चाहिँ हाइड्रोजन चाहिँ रिप्लेस गर्न सक्छ। त्यही भएर यसलाई के भनेको त मोनोबेसिक एसिड भनेको के। So it is called monoबेसिक एसिड because it has no capacity to replace all the 3 hydrogen present in it। यो H3BO3 सँग 3टा हाइड्रोजन भए तापनि यसले 3टा हाइड्रोजन रिप्लेस गर्न नसक्नुको कारण के त? Since it is the weak acid, so it has no capacity to what share, to what replace all the 3 hydrogen। So it is called what? यसले एउटा मात्र हाइड्रोजन चाहिँ रिप्लेस गर्न सक्छ, त्यही भएर यसलाई के भनेको त मोनोबेसिक एसिड भनेको। अब यो चाहिँ यो ओर्थोबोरिक एसिड चाहिँ छ नि, यो ओर्थोबोरिक एसिड चाहिँ एसिड जस्तो है। एसिड भनेको HCl है, HCl भयो। अर्को चाहिँ भन त H2SO4, H2SO अनि 4, यो भनेको के त सल्फ्युरिक एसिड भयो। अर्को चाहिँ तिम्रो भयो के भन्दाखेरि HNO3, 3टा एसिड भयो। भन त के भयो त? HCl हाइड्रोक्लोरिक एसिड, H2SO4 भनेको सल्फ्युरिक एसिड, HNO3 यो चाहिँ यिनीहरू के छ? इट हैज what 100% capacity to replace all the hydrogen present in it।
यो के HCl ले के यो स्ट्रङ हो, H2SO पनि स्ट्रङ हो र SN3 पनि स्ट्रङ हो। त्यही भएर यसले प्रोटोन चाहिँ डोनेट गर्छ। यसलाई पानीमा हाल्यो भने के हुन्छ, हाल्यो के ग्रुपमा हाल्छ, प्रोटोन ग्रुपमा चाहिँ रिप्लेस गर्छ। H+ ग्रुपमा रिप्लेस गर्नु भने के त H+ इक्वल्स अल्सो कल वार प्रोटोन। त्यही भएर के हुन्छ, योलाई पानीमा हाल्यो भने यो H+ ग्रुपमा भाग्ने हो, H2SO पनि 2H+ ग्रुपमा भाग्ने हो। SN3 मा यसको H+ ग्रुपमा। तर यो ओर्थोबोरिक एसिड है, ओर्थोबोरिक एसिड विक एसिड भएको कारणले गर्दा यसले चाहिँ आफ्नो जुन यसलाई मोनोबेसिक एसिड जुन भनेको नि त्यसले चाहिँ प्रोटोनको रूपमा चाहिँ फाल्दैन है। यो H3BO3 मा भएको हाइड्रोजन चाहिँ प्रोटोनको रूपमा H+ को रूपमा चाहिँ फाल्दैन। त्यही भएर यसलाई चाहिँ प्रोटोन डोनर जस्तो एसिड होइन। यसले के गर्छ त, वाटर चाहिँ डिकम्पोज हुन्छ के त H+ र OH- मा, अनि OH- मा जुन लोन पेयर हुन्छ नि यो लोन पेयरलाई यसले एक्सेप्ट गर्छ। यो हो त। अब मलाई एउटा कुरा भन, ल भन त, व्हाट इज ल्युइस एसिड एन्ड ल्युइस बेस? त्यो कुरा मलाई भन त, व्हाट इज कल्ड ल्युइस एसिड एन्ड ल्युइस बेस? अल्लाहसँग त्यसले भन, भन ल्युइस एसिड र ल्युइस बेस भनेको के होला त? ल्युइस एसिड र ल्युइस बेस भनेको के हो त भन त, छिटो छिटो। सुस्मिन आउँछ, ल्युइस एसिड र ल्युइस बेस भनेको थाहा छ? व्हाट इज कल्ड ल्युइस एसिड एन्ड ल्युइस बेस? इलेक्ट्रोन एक्सेप्टर भने एसिड भइहाल्यो अनि डोनर भने बेस भन्छ। राइट हो। ल तिमीले एकदम 100% करेक्ट भनेको छौ। इलेक्ट्रोन एक्सेप्टरलाई के भने एसिड भने र इलेक्ट्रोन डोनरलाई बेस भने। भन त यो चाहिँ ओर्थोबोरिक एसिड वा बोरिक एसिड चाहिँ विक एसिडको रूपमा काम गर्छ। त्यही भएर यसले चाहिँ यसमा आफूमा भएको हाइड्रोजनलाई प्रोटोनको रूपमा डोनेट गर्न सक्दैन। बरु यसले के गर्छ त, H3BO3 ले वाटरमा भएको OH- हुन्छ नि, OH- बाट लोन पेयर आफूले एक्सेप्ट गर्छ र त्यसले के को रूपमा काम गर्छ त, ल्युइस एसिडको रूपमा काम गर्छ। सो ओर्थोबोरिक एसिड एक्सेप्ट ल्युइस एसिड बिकज इट व्हाट एक्सेप्ट्स a lone pair of electrons from OH- ion। त्यसकारणले यो चाहिँ बोरिक एसिडले OH- आयनबाट लोन पेयर एक्सेप्ट गरेको कारणले गर्दा यो ओर्थोबोरिक एसिडलाई H3BO3 नलेखिकन के लेखिन्छ त, BOH को होल 3 लेखिन्छ। के लेखिन्छ त, BOH को होल 3 लेखिन्छ। के भयो, यो चाहिँ वाटरमा के हुन्छ त, सोल्युबल हुन्छ र यसले मोनोबेसिक एसिडको रूपमा काम गर्छ। यो प्रोटोन जस्तो चाहिँ के हो, एसिड चाहिँ डोनर एसिड होइन र यसले के गर्छ त, यसले चाहिँ के हुन्छ, वाटरमा भएको OH- हुन्छ नि, त्यो OH- आयनबाट के गर्छ त, इलेक्ट्रोन पेयर चाहिँ लिन्छ। त्यही भएर यसले के को रूपमा काम गर्छ, ल्युइस एसिडको रूपमा। त्यसकारणले यो बोरिक एसिडलाई H3BO3 भन्दा पनि कसरी लेखिन्छ त, BOH को होल 3 लेखिन्छ। किन भन्दाखेरि यसले के छ, OH- बाट चाहिँ इलेक्ट्रोन पेयर लिएको कारणले गर्दा के गर्छ, यसलाई चाहिँ H3BO3 नलेखिकन H3BO3 भन्दा पनि बेटर के लेखिन्छ, BOH को होल 3 लेखिन्छ है। सायद बुझिरह्यो होला। अब हेर्दा यो BOH को होल 3 भयो हैन। यो BOH भनेको बोरिक एसिड भयो। दुईटा वाटर मोलिकुलसँग कम्बाइन गर्यो भने यसले यस्तो किसिमको कम्पाउन्ड बनाउँछ, आयन बनाउँछ के, यो चाहिँ दुईटा वाटर मोलिकुल मध्ये के त एउटा वाटर मोलिकुल यहाँ सुन है, दुईटा वाटर मोलिकुल मध्ये एउटा वाटर मोलिकुल यसरी ब्रेक हुन्छ। कसरी भन्दाखेरि H+ र के मा त भन त, H+ र OH के मा त भन, H+ र OH- मा। अब H+ लाई H2O ले लियो भने बाँकी रहेको H2O ले लियो भने के भयो त, H3O+ बनाउँछ भने। अब यो जुन बाँकी रह्यो नि त्यो OH- लाई कसले गर्छ, यसले रिसिभ गर्छ है। BOH को होल 3 ले रिसिभ गर्यो भने के भन्छ त, BOH को होल 4 माइनस। माइनस किन भएको त, यो OH चाहिँ माइनसको रूपमा यहाँ गएको हो। त्यही भएर BOH को होल 3 छँदै थियो बोरिक एसिडसँग, अनि एउटा OH- पाएपछि यसले के गर्छ त, BOH को होल 4 माइनस बनाउँछ। के भयो त, BOH को होल 3 प्लस 2H2O ले BOH को होल 4, यसलाई चाहिँ कम्प्लेक्स आयन हो। के हो यो चाहिँ बिग ब्र्याकेटमा राखेर पनि के भन्छ, कम्प्लेक्स आयन भनिन्छ। अनि मलाई त्यो भने यो H3O+ को नाम के होला त, व्हाट द नेम अफ H3O+ कल्ड? भन कसलाई आउँछ यो कुरा? यो हाइड्रोनियम आयन। राइट हो, यसलाई हाइड्रोनियम आयन भनिन्छ। वा यसको हाइड्रोनियम आयन अर्को पनि नाम छ, अर्को नाम के होला त? र तिमीले भनेको 100% यो हाइड्रोनियम आयन हो। यसलाई अरू पनि भनिन्छ। अरू यसको नाम के होला त? प्लुटोनियम आयन। हाइड्रेटेड आयन के,
हाइड्रोनियम आयन भन वा हाइड्रेटेड आयन भन एउटै कुरो हो है। यो के बुझ्यो भन्दाखेरि बोरिक एसिडले के गर्छ थाहा छ? बोरिक एसिडले वाटर दुईटा वाटर मोलिक्युल चाहिँ लिएर एक किसिमको कम्प्लेक्स आयन बनायो BOH को होल 4 माइनस प्लस H3 यो प्लस। अब हेर यो चाहिँ बोरिक एसिडको स्ट्रक्चर यस्तो भयो। हेर त प्लेन ट्रायंगल बोरिक एसिड अनि के छ OH माथि OH मा तल यो छ। अब त त्यसो भए यसको बोन्ड एंगल कति होला त भन? प्लेन ट्रायंगलको बोन्ड एंगल कति हुन्छ त? ल भन छिटो जिनाले यसको बोन्ड एंगल कति होला त? 120 120 राइट। तिमीले भने एकदम 100%। यो 120 डिग्री बोन्ड एंगल। यो ट्रायंगल भन्ने बित्तिकै बोन्ड एंगल कति हुनु पर्यो त? 120 डिग्री हुनु पर्यो। ल अर्को चाहिँ हेर अब यो BOH को होल 4 माइनस कसरी चाहिँ यो OH माइनस कसरी एटाच भएको होला त है। यहाँ हेर यसमा के हुन्छ भन्दाखेरि एउटा कुरा मलाई भन्छ यो BOH को होल 3 भने यो चाहिँ यहाँ बोरोन एटमको अक्टेट पुरा भएको छ कि छैन भन एकजनाले? यहाँ बोरोन एटमको अक्टेट पुरा भएको छ कि छैन भन? छैन भएको। किन भएको छैन त्यो कुरा मलाई भन्नु। अक्टेट पुरा भएन। कसरी भएको छैन त्यो भन? 6 वटा मात्र पुगेको छ। 6 वटा मात्र चाहिँ भयो। किन सेडिङ गरे पनि किन त यो यहाँबाट दुईटा पायो, यहाँबाट दुईटा पायो, यहाँबाट दुईटा पायो भने यो 2 2 4 र 2 6 भन्दाखेरि अहिलेसम्म पनि यो बोरोनको चाहिँ अक्टेट पुरा भइसकेको छैन। अब बोरोनलाई अक्टेट पुरा गर्नको लागि अझै कति इलेक्ट्रोनलाई चाहिएको छ त भन त? भन 2 वटा। 2 वटा चाहियो। 2टा चाहियो राइट है। 2टा चाहिँदाखेरि अब यसले कसरी लिन्छ होला त? त्यही OH माइनस यहाँ छ नि है यो H2 जुन ब्रेक हुन्छ नि त्यो H2 ब्रेक भएर जुन OH माइनस बन्छ नि OH माइनस H प्लस र OH माइनस यो माइनस चाहिँ लिन्छ र यो OH माइनसले के गर्छ यसलाई डोनेट गर्छ क्या। OH माइनसले के गर्छ त 3टा OH सँग के छ बोरोनले 3टा OH सँग कोभ्यालेन्ट बोन्ड बनाएको छ भने इनकमिङ जुन OH माइनस आउँछ यो OH माइनसले के गर्छ त त्योसँग त एक्स्ट्रा उब्रेको इलेक्ट्रोन छ। यो उब्रेको इलेक्ट्रोनले के गर्छ त बोरोनसँग कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ। त्यसकारणले यो BOH को होल 4 माइनस गर्यो भने होल 4 माइनस गर्यो भने यसको टेट्राहेड्रल स्ट्रक्चर हुन आउँछ र यो आयनलाई चाहिँ मेटाबोरेट आयन। दिस आयन इज कल्ड व्हाट? मेटाबोरेट आयन। र यसमा चाहिँ मेटाबोरेट आयनको स्ट्रक्चर हुन्छ टेट्राहेड्रल जसमा चाहिँ के छ त बोरोनसँग 3टा OH कसो बोन्ड छ त कोभ्यालेन्ट बोन्ड छ भने एउटा OH सँग कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएको छ। यो तिम्रो के भयो त यो बोरिक एसिडको स्ट्रक्चर र अर्को के भयो भन त? अर्को चाहिँ तिम्रो मेटाबोरेट आयनको स्ट्रक्चर भयो। यो पनि सायद बुझ्यो होला है। अब यो बोरिक एसिड चाहिँ पोलिमरको रूपमा पनि है पोलिमरको रूपमा पनि चाहिँ एक्जिस्ट गर्छ। कहिलेकाहीँ चाहिँ के त बोरिक एसिड पोलिमरको रूपमा पोलिमेरिक मेटाबोरेट स्पेसिस आर फर्म एज हायर कन्सन्ट्रेसन। यो बोरिक एसिडको एमाउन्ट चाहिँ हाई गर्यो भने त्यो चाहिँ के भने मेटाबोरेट चाहिँ के हुन्छ पोलिमराइज भएर पोलिमेरिक मेटाबोरेट स्पेसिस बन्छ। जस्तो यहाँ BOH को होल 3 भयो यो 3टा मोलिक्युल बोरिक एसिडको लियो भने यस्तो किसिमको स्ट्रक्चर बनाउन के B3O3 OH को होल 4 अनि माइनस हुन्छ प्लस H3O प्लस प्लस H2 यसै चाहिँ हुन्छ है। यो चाहिँ कसरी भयो भन्दाखेरि हेर अब यसमा बोन्ड हेर्यो भने हेर त यहाँ यसो छ कि यो कति हेर त यसमा कतिवटा चाहिँ बोरोन छ त 3टा बोरोन छ त हेर 1 2 3टा बोरोन अनि अक्सिजन कतिवटा छ त अक्सिजन त हेर है यो 3टा हेर एउटा दुईटा 3टा त के भयो यो तिम्रो B3O3 है B3O3 भएको भयो भने त एउटा बोरोन अर्को बोरोन तेस्रो बोरोन है यो 1 2 3टा बोरोन भयो अनि रिङमा हेर त कतिवटा अक्सिजन छ त 1 2 3 त B3O3 अब भन OH कतिवटा छ त 1 2 3 4 त OH को होल 4 B3O3 OH को होल 4 माइनस भयो प्लस H3O प्लस प्लस H2O यसलाई के भन्छ त डिजिटल व्हाट पोलिमेरिक मेटाबोरेट भयो। ल सुस्मिन बुझिरहेको छैन भन त पहिला इन्ट्र्याक्सन गरे सुस्मिन महाजन बुझिरहेछौ यस अर नो भन यस अर नो भन
कुरा चाहिँ नगरिकन हुँदैन कुरा नगरिकन भने फेरि म रिमुभ गरिदिन्छु है कुरा गर्नु पर्यो इन्ट्रेक्सन गर्नु तर चाहिँ त्यो खाली सुनिराख्नु पर्यो यो बुझ्यो भने यस भन बुझेन भने पनि चाहिँ पनि भन कि मैले सर बुझिनँ सुस्मिन बुझिरहेछ सुस्मिनसँग कुरा भइरहेछ नि Yes, sir. ल बुझ्यो है अब है आज चाहिँ हजुर नेट स्लो भइरहेछ ल होला त्यस्तै के गर्ने यस्तै हो अब के यो आज फर्स्ट क्लास भएको कारणले गर्दा आज चाहिँ हामी यति नै गरौँ यो प्रिपरेसनहरु चाहिँ के भने प्रिपरेसनहरु चाहिँ अब नेक्स्ट क्लासमा नेक्स्ट विकदेखि चाहिँ पुरै म बरु हुन्छ भने दुईटा चाहिँ म दुईटा टाइम लिन्छु यो के भन्छ नि यो फर्स्ट चाहिँ 40 मिनेट र अर्को पनि 40 मिनेट लिएर चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ म अलि लामो प्रोसेसमा लग्छु के भने चारजना सकाउनु भए तिमीलाई पनि पढ्न सजिलो हुन्छ र यसरी नेटको चाहिँ त्यति उ गरिराख्नु पर्यो फेरि आज यति मात्र गर्नुस् र स्क्रिनशट लिने चाहिँ काम गरिहाल्नु छ छिटो छिटो है ल यहाँ यहीँबाट गर्दै ल ल गर है उज्जवल गर्न के भन्नु रेकर्ड पनि गरिराख्नु छ रेकर्ड पनि गरिराख्नु छ सर के कुरो बुझेन तिम्रो कुरो सुनेन रेकर्ड गरिराख्नु छ रेकर्ड गरिरहेको छु हो रेकर्ड गरिरहेको छु के त्यो पनि म आज चाहिँ युट्युब च्यानलमा हालिदिन्छु त्यहाँ पनि हेर्न सक्छौ के है ल यो पहिला स्क्रिनशट लिएर छिटो के छ र Okay, sir. ल भयो भने यस भन्नुस् भएन भने यो फेरि लेस देन 1 मिनेट भयो भने टाइम फेरि गाह्रो हुन्छ के त्यो फेरि अर्को जोइन गर्नुपर्ने हुन्छ ल छिटो गरी यो गर अनि यो गर ल आज चाहिँ हामी इन्ट्रोडक्सन क्लास चाहिँ त्यही भएर धेरै नपढौँ एक दिन धेरै पढ्यो भने अपच हुन सक्छ त्यही भएर के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ नेक्स्ट विकदेखि चाहिँ हामी पुरै डिटेलमा चाहिँ करिए हुन्छ 1 घण्टा 1.5 घण्टा चाहिँ पढौँला ल थ्यांक यू भेरी मच फर लिसनिङ थ्यांक यू भेरी मच Thank you, sir. Thank you, sir. Bye bye, sir. बाय